नेपालको विभिन्न कालखण्डमा धेरै भव्य र विलासी दरबारहरू बनेका थिए। कतिपय दरबार, बगैँचा र महल अहिले पनि सग्लै अवस्थामा छन् भने कतिपय अस्तित्वविहीन भइसकेका छन्। आजको भिडियोमा हामीले विशेषतः युरोपियन शैलीको राणाकालीन दरबारहरूलाई समेटेका छौँ। भक्तपुर दरबार क्षेत्रको भिडियो रुचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा काठमाडौँ दरबार तथा पाटन दरबार क्षेत्रको पनि अलगै चर्चा गर्नेछौँ। नेपालमा राणा शासन 104 वर्षसम्म रह्यो। यस समयमा कतिपय राणा शासकहरूले आम जनतामाथि आफ्नो प्रभुत्व देखाउन र आफ्नो विलासी जीवन रमाउनको लागि धेरै विशाल दरबारहरू बनाएका थिए। अहिले दरबार मार्ग भनेर चिनिने ठाउँमा कुनै बेला भव्य दरबारहरू ठडिएका थिए। यो ठाउँ निकै भिआइपी रहेको थियो। दरबार मार्गमा विशेष गरी वीर शमशेरका परिवारहरूको अखडा थियो। राणा शासनको पतनपछि केही दरबारहरू सरकारी कार्यालय र भवनमा परिणत गरिएका छन् भने अरू केही दरबारहरू पुस्तकालय, सङ्ग्रहालय, होटल र सम्पदाहरूमा परिणत भएका छन्। आजको भिडियोमा हामीले चन्द्रशमशेरले 50 लाखमा निर्माण गरी 2 करोडमा बिक्री गरेको एसियाकै भव्य सिंहदरबार अनि शाहराजाहरूले अन्तिमसम्म प्रयोग गरेको नारायण ढिटी दरबार र छक्का पञ्जा फिल्मको सुटिङ गरिएको 100 वर्ष पुरानो मल्लाज दरबारलाई पनि समेटेका छौँ। यो सँगै चन्द्रशमशेरले निर्माण गरेका हाल नेपालको राष्ट्रपतिको आधिकारिक निवास शीतल निवासको पनि विस्तृत विवरण लिएर आएका छौँ। त्यस्तै नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानी महल साथै अन्य राणाकालीन दरबारहरू थापाथली दरबार, बबर महल, सेतो दरबार, लाल दरबार, चार बुर्जा दरबार र वीर शमशेरले नै निर्माण गरेका फोहरा दरबार साथै आनन्द निकेतनको पनि चर्चा गर्नेछौँ। नेपालमा रहेका अन्य दरबारहरूलाई यस भिडियोमा समावेश गर्न नसकिए पनि हजुरहरूले कुन दरबारको बारेमा जान्न चाहनुहुन्छ कृपया कमेन्ट मार्फत बताइदिनुहोला। आजको भिडियो सुरु गरौँ एसियाकै भव्य सिंहदरबारबाट। 1. सिंहदरबार। युरोपेली शैलीको सिंहदरबार काठमाडौँको मध्य भागमा अवस्थित छ। फ्रान्सको भर्सलिज दरबारबाट प्रभावित भएर बनाइएको यो दरबार चन्द्रशमशेरले बनाएका हुन्। कुमार नरसिंह राणा नेपालको प्रथम सिभिल इन्जिनियर थिए। उनका भाइ किशोर नरसिंह राणा पनि सिभिल इन्जिनियर थिए। यी दुवै भाइले फ्रान्सको भर्सलिज दरबारको परिकल्पनामा सिंहदरबारको खाका तयार पारेका थिए। चन्द्रशमशेरले आफ्नो निजी निवासको रूपमा ईस्वी सम्वत 1903मा बनाउन लगाएका थिए। यसको निर्माण कार्य सुरु भएको 1 वर्षभित्र नै पुरा भएको थियो। निर्माण पुरा हुँदा यसमा 1700वटा कोठाहरू थिए। यसको निर्माणमा त्यस बेलाको 50 लाख रुपियाँ खर्च भएको थियो। यस निर्माणका लागि उनले प्रति रोपनी 90 रुपियाँका दरले 350 रोपनी जमिन सिंहदरबारका लागि खरिद गरे। एक दिन चन्द्रशमशेरले आफ्नी कान्छी बडा महारानी बालकुमारी देवीलाई साथमा लिएर दरबारको कौसीमा पुगे। त्यहाँबाट बागदरबार देखियो। चन्द्रशमशेरले भने, ऊ बागदरबार भन्दै हातले औँल्याए। बालकुमारी देवीलाई देखाएका थिए। बालकुमारी देवीले, महाराज त्यो बागदरबार हो भने यो दरबारको नाम सिंहदरबार राखे कसो होला? उनले भनिन्। उनको प्रस्ताव चन्द्रशमशेरलाई उचित लाग्यो र नवनिर्मित दरबारको नाम सिंहदरबार राखियो। सिंहदरबार निर्माण कार्य सम्पन्न भएपछि चन्द्रशमशेरले एक दिन यो दरबार नेपाल सरकारलाई बेचिदिए। विक्रम सम्वत 1960मा मोहन शमशेरकै बुबा चन्द्रशमशेरले सिंहदरबार नेपाल सरकारलाई बिक्री गर्दा जो श्री 3 महाराज तथा प्रधानमन्त्री हुन्छ ऊ सिंहदरबारमा बस्न पाउँछ भन्ने नियम बनाएका थिए। तर त्यो नियम चन्द्रशमशेरकै पुत्र मोहन शमशेरले तोडे। उनी महाराज तथा प्रधानमन्त्री नबन्दै मुख्तियारी पदमा हुँदै पद्मशमशेर भारततर्फ औषधि उपचार गएको मौका छोपी उनी जबरजस्ती महाराजगञ्ज स्थित आफ्नो निवासबाट सिंहदरबार सरेका थिए। सिंहदरबार निर्माण गरी बिक्री गर्दा 1.5 करोडको नाफा भयो। चन्द्रशमशेरको 29 वर्षे शासनकालमा 28 वर्ष सिंहदरबारमै बित्यो। चन्द्रशमशेरको पालामा बनेको नेपालको ऐतिहासिक सिंहदरबार 25 असार 2030मा एकाएक विद्युत सर्ट भएर आगलागीमा पर्यो र धेरैजसो भाग ध्वस्त भयो। नेपालको केन्द्रीय सचिवालय रहेको यो कलात्मक भवन नेपाली शान र चिनारी दुवै थियो। त्यसरी आगलागी हुँदा मानवीय क्षति नभए पनि ज्यादै ठुलो भौतिक सम्पत्तिका साथै परराष्ट्र मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण कागजपत्र र दस्तावेजहरू जलेर नष्ट भए।
नेपाली सेनाको बहादुरी र साहसकै कारण सिंहदरबारको अग्रभाग ध्वस्त हुनबाट जोगाउन सम्भव भएको थियो। आगलागीपछि राजा वीरेन्द्र र रानी ऐश्वर्या पनि त्यहाँ निरीक्षणका लागि पुगेका थिए। 2. नारायणहिटी दरबार। नारायणहिटी दरबार नेपालको अन्तिम राजाको दरबार हो। नेपालको राजाहरूको 135 वर्षसम्म निवासको रूपमा प्रयोग गरिएको थियो। त्यसअघि पृथ्वीनारायण शाहदेखिका सबै शाहवंशीय राजाहरू बसन्तपुर स्थित हनुमानढोका दरबारमा बस्ने गर्दथे। त्रिभुवन, महेन्द्र, वीरेन्द्र, दिपेन्द्र र ज्ञानेन्द्रसम्मका राजाहरू र अन्य धेरै राजपरिवारका सदस्यहरू नारायणहिटीमै जन्मेका थिए। नारायणहिटी सङ्ग्रहालयको क्षेत्रफल 753 रोपनीमा फैलिएको छ भने दरबारले 318 रोपनी क्षेत्रफल ओगटेको थियो। नारायणहिटी दरबार प्रधान सेनापति शिवराम सिंह बस्नेतका कान्छा छोरा सेनापति काजी धौकल सिंह बस्नेतले बनाएका थिए। सो दरबार राजा रणबहादुर शाहले खोसी चौतारिया फतेजङ शाहलाई दिएका थिए। कोत पर्वको दिनसम्म नारायणहिटी भवन चौतारिया फतेजङ शाह तत्कालीन प्रधानमन्त्रीको निवासको रूपमा रहेको थियो। कोत पर्वमा प्रधानमन्त्री चौतारिया फतेजङ मारिएपछि जङ्गबहादुरले सो दरबार रणदीप सिंह बहादुर राणालाई दिएका थिए। 1942 सालमा पर्वमा शमशेर खलकले श्रीतिन रणदीप सिंहको हत्या गरेपछि सो दरबार वीर शमशेरको नाममा आएको थियो। श्रीतिन वीर शमशेरको 2 छोरीहरूको विवाह राजा पृथ्वी वीर विक्रमसँग भएपछि सो दरबार श्रीतिन वीरले छोरीलाई दाइजो दिएका थिए। पृथ्वी वीर विक्रम शाहलाई सुरक्षाको बहानामा रणदीप सिंह राणाले आफ्नो दरबारको उत्तरी मोहडामा ल्याएर राखेपछि दरबारबाट राजदरबारमा परिणत उक्त खण्डको विभिन्न कालखण्डमा निर्माण तथा पुनर्निर्माण हुँदै आयो। आधुनिक नारायणहिटी दरबार विक्रम सम्वत 2026 सालमा अमेरिकी वास्तुकार बेन्जामिन पोल्कको नक्सामा पुनर्निर्माण गरिएको हो। तत्कालीन राजा महेन्द्रको पालामा पुनर्निर्माण यस दरबारबाट उनीसँगै उनका छोराहरू वीरेन्द्र र ज्ञानेन्द्रले समेत शासन चलाएका थिए भने केही घण्टा दिपेन्द्र पनि राजा घोषित भए। राजा त्रिभुवनको निवासको रूपमा रहेको यस भवनमा 2058 सालमा जेठ 19 गतेको दरबार हत्याकाण्ड भएको थियो। 62-63 को जनआन्दोलनपछि 237 वर्ष पुरानो राज संस्था ढल्यो र नेपालमा गणतन्त्रात्मक मुलुक घोषणा भयो। त्यसपछि पूर्व राजा ज्ञानेन्द्रलाई त्यहाँबाट नागार्जुन दरबारमा स्थानान्तरण गराइयो। नारायणहिटी दरबारमा जम्मा 52वटा बैठक कक्षहरू छन्। तीमध्ये विक्रम सम्वत 2068 सम्म 19वटा मात्रै सर्वसाधारणको लागि खुल्ला गरिएको थियो। 3. मल्लाज दरबार। मल्लाज दरबार पर्वत जिल्लामा अवस्थित राणाकालीन दरबार हो। तत्कालीन कर्णेल तेजबहादुर मल्लले विक्रम सम्वत 1977 मल्लाज दरबारको निर्माण गरेका थिए। 22 रोपनी क्षेत्रफलमा फैलिएको दरबार 3 तले रहेको छ। तेजबहादुरका आफ्ना 2 आर्किटेक्ट सालाहरू कुमार र केदार नरसिंह राणालाई भनेर एउटा दरबारको नक्सा बनाउन लगाएका थिए। नरसिंह राणाहरू सिंहदरबार शीतल निवासको डिजाइनमा समेत जानकार थिए। त्यो डिजाइन अनुसार काम गर्ने दक्षतायुक्त कामदार भक्तपुरबाट साथै ल्याएर र मल्लकालीन शैलीमा माटो, सुर्की, पोलेको इँटाको भरमा 2 वर्ष लगाएर मल्लाज दरबार बनाइएको रहेछ। तर दरबार निर्माण हुँदै गर्दा तेजबहादुरलाई तत्कालीन श्रीतिन चन्द्रशमशेरबाट फेरि दार्चुलाको बडाहाकिम बनाएर पठाइएपछि उनको बाँकी जीवन उतै बिताएको कर्णेल तेजबहादुर भने यो घरमा बस्न पाएका रहेनछन्। नेपाल सरकारको स्वामित्वमा रहेको यस दरबार मर्मत सम्भारको अभावमा खण्डहरमा परिणत भएपछि विक्रम सम्वत 2069 कर्णेल तेजबहादुर मल्लको पनाती मुकुन्दबहादुर मल्लले यो दरबारमा आई करिब 40 लाखको लगानीमा जीर्णोद्धार गराई 22 रोपनी क्षेत्रफलमा फैलिएको 3 तले दरबारको स्तरोन्नति तथा 8वटा टेन्ट निर्माण गरेर मल्लाज हेरिटेज रिसोर्ट सञ्चालनमा ल्याए। हजुरहरूले यो दरबारलाई छक्कापञ्जा फिल्ममा देख्न सक्नुहुन्छ। 4. शीतल निवास। राष्ट्रपति भवन शीतल निवास नेपालको राष्ट्रपतिको आधिकारिक निवास हो। यो भवन महाराजगञ्ज स्थित रहेको छ। यो भवनको निर्माण चन्द्रशमशेरले गराएका थिए। नेपाल सरकारले सन् 2008 जुलाई 4 मा मन्त्री परिषदको बैठकद्वारा शीतल निवासलाई आधिकारिक रूपमा राष्ट्रपति निवास बनाउने घोषणा गरेको थियो। नेपालको वर्तमान राष्ट्रपति यसै निवासमा बसोबास गर्दै आएका छन्। चन्द्रशमशेरकी जेठी महारानी पट्टीका कान्छा छोरा
कृष्ण शमशेरको लागि निर्माण गरिदिएको भवन नै शीतल निवास हो, जुन 140 रोपनी क्षेत्रफलमा फैलिएको छ। कृष्ण शमशेरले उक्त निवास 2005मा नेपाल सरकारलाई सुम्पिदिएका थिए। नेपाल सरकारलाई सुम्पने बेला उनले शीतल निवासको मर्मत सम्भारको लागि भनेर 3,22,800 रुपियाँ नेपाल बैङ्कमा बचत गरिदिएका थिए रे। त्यसपछि नेपाल सरकार मातहतमा आएको शीतल निवास गणतन्त्र कार्यान्वयन हुनु अगाडिसम्म परराष्ट्र मन्त्रालय रहेको थियो। त्यसपछि भने हाल राष्ट्रपतिको कार्यालय तथा निवास रहँदै आएको छ। अब चर्चा गरौँ नेपालको ताजमहल भनेर चिनिने रानीमहलको। 5. रानीमहल। पाल्पा जिल्लाको रानीघाटमा अवस्थित रानीमहल प्रेमको प्रतीक हो। रानीमहलको निर्माण जनरल खड्ग शमशेरले विक्रम सम्वत 1954मा आफ्नी रानी तेजकुमारीको सम्झनामा गरेका थिए। रानीमहललाई नेपालको ताजमहलको नामबाट समेत चिनिन्छ। तेजकुमारीले मृत्यु अघि नै हालको स्थान रानीघाट क्षेत्रमा प्रेमको प्रतीकका रूपमा भव्य महल बनाउने इच्छा व्यक्त गरेकी थिइन्। विक्रम सम्वत 1949 सालमा तेजकुमारीको मृत्यु भएपछि आफ्नो प्रिय रानीको मृत्युले खड्ग शमशेरलाई स्तब्ध बनाएको थियो। कालीगण्डकीमा दाह संस्कार गरेपछि सोही घाटलाई रानीघाट नामाकरण गरी खड्ग शमशेरले कालीगण्डकीबाटै जग उठाएर बेलायती शैलीमा रानीमहल बनाउन लगाएका थिए। साथै महल पुग्न तानसेनदेखि घोडेटो बाटो समेत खड्ग शमशेरले बनाउन लगाएका थिए। पश्चिमी युनानी शैलीमा निर्मित यस महललाई बेलायती इन्जिनियरले डिजाइन गरेका थिए। 1 शताब्दी अगाडि नै नेपालमा पश्चिमा शैलीको वास्तुकला भित्रिएको प्रमाण रानीमहल हो। विक्रम सम्वत 1950मा निर्माण प्रारम्भ गरी 1954मा रानीमहलको निर्माण सम्पन्न भएको थियो। प्रेम प्रतीकको बेजोड नमुना यो महल बनाउन तत्कालीन अवस्थामा भारतको कलकत्ता र बेलायतबाट कालीगढ र इन्जिनियरहरू ल्याइएको बताउँछन्। यो महल बनाउन पश्चिम नेपालका जनताले इट्टा बनाउने, पर्खाल लगाउने र जङ्गलबाट काठ ओसार्ने एवं विभिन्न श्रमदान गरेका थिए। रानीमहलमा प्रयोग गरिएको इट्टामा खड्ग शमशेर शब्दहरू कुदिएका छन्। त्यस्तै गरी यसको बुर्जामा रानी तेजकुमारी शरणम भनी लेखिएको शिलालेख छ। महलको उत्तर भएर नदी बग्ने भएकाले धार्मिक रूपमा पनि यस क्षेत्रलाई पवित्र मानिन्छ। रानीमहलको उचाइ 112 फिट तथा चौडाइ 56 फिट रहेको छ। करिब 11 रोपनी क्षेत्रफलमा रहेको रानीमहल दरबारमा 24 वटा कोठाहरू छन्। महलको भुइँतलामा खड्ग शमशेरले पूजा गर्ने कोठा, पहिलो तलामा बैठक कोठा र उपल्लो तलामा उनको सुत्ने कोठाहरू रहेका छन्। दरबार परिसरमा बगैँचा, शिवालय, पोखरीसहित विभिन्न आकर्षक कलाकृतिहरू देख्न सकिन्छ। भव्य संरचनायुक्त संसारका कुनै गन्तव्यभन्दा कम छैन रानीमहल। उत्तरमुखी गङ्गा खुट्टाले कुल्चिँदा पवित्र भइन्छ भन्ने मान्यता सहित सिडी ओर्लिएर कालीगण्डकीसम्म पुग्ने गरी दरबार बनाइएको छ। यसको जग नै कालीगण्डकीबाट उठाइएको छ। आफैले निर्माण गरेको महलमा 5 वर्ष पनि बस्न नपाउँदै खड्ग शमशेर भारत भाग्न बाध्य भएका थिए। विक्रम सम्वत 1960मा खड्ग शमशेरले श्री 3 अर्थात् प्रधानमन्त्रीको पद हडपेर देश चलाउन खोजेको छनक चन्द्र शमशेरले पाएपछि उनले पाल्पामा सेना पठाएर खड्ग शमशेरलाई नियन्त्रण गर्न खोजेका थिए। सेना आउने छनक पाए पश्चात सबै बहुमूल्य ढुकुटी लिएर खड्ग शमशेर भारत भागेका थिए। रानीमहल अहिले पनि कालीगण्डकीको किनारमा अमर प्रेमको साँची बनेर पर्यटकलाई लोभ्याइरहेको छ। 6. सेतो दरबार। विक्रम सम्वत 1942मा वीर शमशेरले आफ्ना छोरा गेहेन्द्र शमशेरको लागि सेतो दरबार बनाउन लगाएको इतिहास छ। नेपालको श्री 3 महाराज भएपछि विक्रम सम्वत 1942मा सेतो दरबार बनाएका वीर शमशेरले यो सँगै चारबुर्जा दरबार र लाल दरबार एवं फोहरा दरबार पनि बनाएका थिए। हालको विश्वज्योति हलसँगै एउटा भव्य गेट देखिन्छ, जुन गेट सेतो दरबारको हो। उक्त गेटभित्र कुनै बेला भव्य सेतो दरबार थियो।
विक्रम सम्वत 1942 तत्कालीन प्रधानमन्त्री वीर शमशेरले प्रतिरोपनी रु 60 का दरले 375 रोपनी जग्गा खरिद गरी निर्माण गराएको यस दरबारमा ठूला ठूला क्रिस्टलका झार र बारदली बार एवं इटालियन मार्बल टेबल, बेल्जियमका ऐनाहरू, बैठकमा 22 फिट अग्ला र 12 फिट गोलाकार 8वटा सेतो स्फटिकको खम्बा जडान गरिएको थियो। यो निकै भव्य देखिन्थ्यो। युरोपबाट मगाइएका यी सामानहरू भारतको सोनमपुरसम्म रेलद्वारा र सोनमपुरबाट भिम्पेदीसम्म गाडा, बग्गी, हात्ती र त्यहाँबाट भरिवाधारा बोकाएर काठमाडौँ ल्याइएर बनाइएको रहेछ। यस दरबारको अवलोकन गर्न विदेशी पाहुनाहरू पनि लालायित हुने गर्दथे रे र अवलोकनपछि यसको सजावट देखेर आश्चर्यचकित हुने रहेछन्। 375 रोपनी जमिनमा फैलिएको उक्त दरबारको आज नाम निशान छैन। त्यहाँ अहिले दर्जनौं घरहरू देखिन्छन्। सेतो दरबार विक्रम सम्वत 1990 वैशाखमा भएको आगलागी तथा माघमा आएको महाभूकम्पको चपेटामा परेको थियो। त्यहाँ आगलागी हुँदा जङ्गबहादुरले बेलायतबाट ल्याएका आफ्ना ठूला ठूला मुहार चित्रहरू पनि जलेर खरानी भएका रहेछ। साथै त्यहाँ रहेका अत्तर फुटेर बग्दा त्यसको वासनाले तिनै सहर मगमगाएको थियो भन्ने कथन रहेछ। त्यही सेतो दरबार आगलागी परेपछि जुद्ध शमशेरले नेपालमा पहिलो पटक जुद्ध वरुण यन्त्र दमकल झिकाएका रहेछन्। हामीले जुद्ध शमशेरले झिकाएको जुद्ध वरुण यन्त्रको छुट्टै भिडियो सामग्री बनाएका छौँ। लिङ्क डिस्क्रिप्सनमा दिनेछौँ। यो भिडियो मन परेमा उक्त भिडियो पनि अवश्य हेर्नुहोला। 7. लाल दरबार। लाल दरबार काठमाडौँमा अवस्थित एक राणाकालीन दरबार हो। यो दरबारको प्राङ्गण नारायणहिटी दरबारको पूर्वतिर रहेको छ। प्रभावशाली र विशाल आँगन, बगान र भवनहरूले सुशोभित छ। वीर शमशेर जबराले आफ्नो कान्छी पत्नी तोपकुमारी देवीको लागि बनाएको लाल दरबार अहिले 5 तारे होटेल याक एन्ड यति होटलमा परिवर्तन भएको छ। सन् 1890 निर्माण गरेको यो भव्य भवनसँगै बगैँचा पनि छ। लाल दरबार तत्कालीन समयमा युरोपियन आर्किटेक्टबाट प्रभावित भई निर्माण गरिएको थियो, जसका लागि रातो मार्बल इटालीबाट कलकत्ता हुँदै भारी बोकेर काठमाडौँ ल्याइएको थियो। भवनमा राखिएको ऐना र कैयन महँगा सामानहरू पनि युरोपबाट मगाइएको थियो। 1958 वीर शमशेरको मृत्युपछि यो दरबार उनको चौथो छोरा तेज शमशेरको नाममा आयो। विक्रम सम्वत 1990 जुद्ध शमशेरले तेज शमशेरलाई नारायणी अञ्चल लखेटेपछि लाल दरबार सहित उनको सबै सम्पत्ति हरण भएको थियो। 2007 राणा शासनको अन्त्य भएपछि तेज शमशेरका छोराहरूले उक्त दरबार दाबी गरे। लाल दरबार राणा शासनदेखि सुरक्षित रहँदै आएको छ। 300 रोपनीमा फैलिएको यो दरबार दक्षिणतिर सेतो दरबार रहेको छ, जुन अघि हामीले चर्चा गर्यौं। 8. चारबुर्जा दरबार अथवा बहादुर भवन। सुरुवाती समयमा चारबुर्जा दरबारको नामले चिनिएको बहादुर भवन एक राणाकालीन भवन हो। दरबारको भवन जमलको पश्चिम दिशामा र केशरमहलको उत्तर दिशामा प्रभावशाली र विशाल आँगन एवं चारबुर्जा दरबार वीर शमशेर जबराद्वारा एक निजी निवासको रूपमा 180 रोपनी जमिनमा बनाइएको थियो। यसको निर्माण हुने बित्तिकै वीर शमशेरले यो दरबार आफ्नो साइला छोरा रुद्र शमशेरको नाममा हस्तान्तरण गरिए, जो 1959 वीर शमशेरको मृत्युपछि यो दरबारमा बस्न थाले। विक्रम सम्वत 1962 चारबुर्जा दरबारमा आगलागी भयो र यो दरबार पूर्ण क्षतिग्रस्त भएपछि रुद्र शमशेरले पुनर्निर्माण गरेका थिए। पुरानै जगमा वास्तविक जोगलाल स्थापितको डिजाइनमा यो दरबारको पुनर्निर्माण भएको थियो। नयाँ निर्माणको बेलामा 4वटा बुर्जाहरू थपिए र यो दरबारको नाम चारबुर्जा दरबार रहन गयो। विक्रम सम्वत 1990 सालमा सी क्लास राणाहरू निष्कासन गरिँदा रुद्र शमशेर पाल्पा धाइएपछि यो दरबार जुद्ध शमशेरले कब्जा गरे र आफ्नो माइला छोरा बहादुर शमशेरलाई दिए। त्यसपछि यो दरबारको नाम बहादुर भवन रहन गयो। विक्रम सम्वत 2007 राणा शासनको पतनपछि अधिराज कुमार वसुन्धरा वीर विक्रम शाहले रुसी नागरिक बोरिस लिसानेभिचसँग मिलेर बहादुर भवन 1 करोड 80 लाखमा खरिद गरे र नेपालमै पहिलो विलासी होटल रोयल स्थापित गरे। अधिराज कुमार वसुन्धरा वीर विक्रम व्यापारमा असफल भएपछि बहादुर भवन नेपाल सरकारलाई बेचे। हाल यो दरबारमा उपराष्ट्रपतिको कार्यालय र निर्वाचन आयोग रहेको छ। 9. थापाथली दरबार। थापाथली दरबार काठमाडौँमा अवस्थित दरबार हो। थापाथली भन्नाले थापाहरूको निवास भन्ने बुझिन्छ। बगाले थापा घरानाका काजी नयनसिंह थापाद्वारा निर्मित यो दरबार उनकै छोरी सन्तान जङ्गबहादुर राणाले हत्याएका थिए। बागमती नदीको उत्तरमा निर्मित उक्त दरबार बगैँचा भवन तथा मन्दिरहरू रहेको थियो।
80 रोपनीमा फैलिएको थापाथली दरबार 1840को दशकदेखि 1900सम्म विभिन्न भवनहरू निर्माण गरिएको थियो। पछि जङ्गबहादुर राणाले रणशुर विष्ट मार्फत सिंहमहल तथा अन्य भवनहरू पनि जोडेका थिए। सिंहमहलमा नेपाल राष्ट्र बैङ्कको भवन रहेको छ। त्यस्तै गरी 1912 चैत्रमा दरबारमा नेपाल र तिब्बत बीच थापाथली सन्धि गरिएको थियो। 10. बबर महल। बबर महल लन्डनको बुकिङगम दरबारको स्वरूपमा विक्रम सम्वत 1970 सालमा चन्द्र शमशेरले आफ्ना छोरा बबर शमशेर राणाको निम्ति बनाएका थिए। 7 हेक्टर जग्गाभित्र रहेको उक्त दरबारको आन्तरिक साजसज्जा बेलायती शैलीबाट प्रभावित थियो। 1990 सालको भूकम्पपछि 1991मा त्यस दरबारको जीर्णोद्धार गरिएको थियो। त्यहाँ हाल सडक विभाग रहेको छ। यस दरबारको जग्गाभित्र अहिले महालेखा परीक्षणको कार्यालय, भवन, विभाग आदि सरकारी कार्यालयहरू पनि रहेका छन् भने दरबार क्षेत्रको केही अंशमा बबर शमशेरकै सन्तानहरूको स्वामित्व रहेको छ। बबर महलको हालको नाजुक स्थितिप्रति चिन्तित हुँदै बबर शमशेरकै नाति जितु राणाले आफू जन्मेको दरबारको त्यस्तो दुःखलाग्दो हालतले गर्दा बबर महलकै ढाँचा र स्वरूप अनुसार पूर्ण बबर महलको डिजाइन गरेर निर्माण गरेका थिए। आजको भिडियोमा हामीले राणाकालीन दरबारहरूलाई समेटेका थियौँ। हामी मध्ये धेरैलाई लाग्न सक्छ, आखिर राणाकालीन दरबार यत्रो समय कसरी टिक्यो त? राणाकालीन दरबार निर्माणमा परम्परागत मोर्टार र सेतो प्लास्टरको साथै इँटाहरूको पनि प्रयोग गरिन्थ्यो। कालो मासको दाल, गुड, इँटाको धुलो, तोरी र चुनको धुलो मिश्रित सिमेन्टको रूपमा प्रयोग गरिन्थ्यो। मुख्यतः यसले ओसको विरुद्ध राम्रो प्रतिरोध गर्दथ्यो। त्यसैले राणाकालीन दरबारहरू लामो समयसम्म टिके। अधिकांश राणा दरबारहरू सेतो प्लास्टर लगाइएको युरोपेली वास्तुशैलीमा निर्माण गरिन्थ्यो। तत्कालीन राणाकालीन संरचनामा नै अहिले नेपाल सरकार